माननीय रमेशजङ रायमाझी, समय 7 मिनट, यसपछि माननीय खेमराज नेपाली। सामान्य अध्यक्ष महोदय, मोरङ जिल्ला सुन्दर हरेचा नगरपालिकाभित्र एउटा सुकुना बहुमुखी क्याम्पस छ। त्यो क्याम्पसभित्र दुई खालको सुविधा प्राप्त गरेका व्यक्तिहरू, शिक्षकहरू प्राप्त भए त्यहाँ। त्यहाँ 19 जना शिक्षकहरू क्याम्पसमा पनि पढाउने र स्कुलमा पनि पढाउने, क्याम्पसको क्याम्पस प्रमुख पनि हुने र स्कुलको प्रमुख पनि हुने। एउटै व्यक्ति दुईवटा सुविधा प्राप्त गर्न सक्दैन भनेर शिक्षा ऐन 2028 दफा 16(9) उपदफा 5(5) यस्तो व्यवस्था गरिएको छ, मा भनिएको छ व्यवस्था अनुसार तुरुन्तै शिक्षक पदबाट बर्खास्त गर्न सकिन्छ। दुईवटा पदमा एकैचोटि दुई ठाउँबाट सुविधा लिने मान्छेलाई बर्खास्त गर्न सकिन्छ भनिएको छ, तर सरकारको ध्यान त्यसतर्फ गएको देखिएन। यसरी दुईवटा सुविधा प्राप्त गर्न सकिन्छ कि सकिँदैन, सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र स्थानीय नागरिक समाज र निगमन गर्ने निकायकोले पटक पटक त्यो ठाउँमा खबरदारी गर्दा पनि त्यहाँको शिक्षकहरूले त्यो कुरा सुनिरहेको अवस्था छैन, सम्मान्य अध्यक्ष महोदय। त्यसैले दुवै शिक्षण संस्थाबाट सञ्चय कोषको रकम जम्मा नहुने हुँदा उनीहरूले क्याम्पसतर्फबाट सञ्चय कोषको कटी हुने गरी 10% रकम तलबमा गाभेर खाने गरेको सम्बन्ध पाइयो। एउटै व्यक्ति विद्यालयको प्रधानाध्यापक पनि र क्याम्पस प्रमुख पनि भएको, सम्मान्य अध्यक्ष महोदय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्दर हरेचा नगरपालिका अहिले सरकारी व्यवस्था अनुसार नगरपालिकाभित्र नेपाल सरकारको शिक्षा मन्त्रालयको अधिकृतको व्यवस्था गरिएको छ। शिक्षा क्षेत्र हेर्ने शिक्षा शाखा अधिकृत सन्तोष बरालले नियम विपरीत हो त्यो हो, त्यसकारण म चौमासिक तलब निकासाका विषयलाई सिफारिस गर्दिनँ भन्दा ती अधिकृतलाई, नेपाल सरकारको लोकसेवा पास गरेको अधिकृतलाई त्यहाँ दुईतर्फ सुविधा लिने शिक्षकहरूले तेरो सरुवा रोल्पा रुकुम गरिदिनु पर्यो भनेर धम्क्याउने ती व्यक्ति को हुन्? एउटा नेपाल सरकारको कर्मचारीलाई यसरी रोल्पा रुकुम सरुवा गर्ने अधिकार उहाँहरूले कहाँबाट प्राप्त गर्नु हो? पञ्चायत कालमा खेलकुद परिषद भूमिगत गृहले सञ्चालन गर्छ भन्ने सुनिन्थ्यो, त्यस्तै आज ती यो सरकार पनि भूमिगत गृहको कोही नायकहरू चलाइरहेको छ कि? त्यसकारण यो यसरी धम्की दिने शिक्षकहरूको ले एउटा अधिकृतलाई धम्की दिएको अवस्था देखियो, सम्मान्य अध्यक्ष महोदय। सरकारले झोले शिक्षकहरू छैन भनेर घोषणा गरिसकेको अवस्था छ, तर ती शिक्षकहरूले क्याम्पसमा पढाउनु पर्ने भएको हुँदा विद्यालयमा झोले शिक्षक राखेर विद्यार्थीसँग चर्को शिक्षक शुल्क असुल गरी झोले शिक्षक नियुक्ति गरेर त्यहाँ अरू नै मास्टरलाई पढाउन लागेको देखिन्छ। त्यसकारण यो झोले शिक्षक नियुक्ति गर्ने अधिकार उहाँहरूलाई कसले दियो? यस्तो दोहोरो सुविधा लिएमा पदबाट हटाइने व्यवस्था छ, सम्मान्य अध्यक्ष महोदय। त्यसकारण सम्मान्य अध्यक्ष मार्फत शिक्षा मन्त्रालय नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी 19 जना शिक्षकहरू सुकुना बहुमुखी क्याम्पसमा यसरी दोहोरो सुविधा लिएको देखिन्छ र यसरी अनियमितता गर्दाखेरि सरकारको निकाय कहाँ छ, सरकार कतातिर छ, अख्तियार कता छ, यो कसले हेर्नुपर्ने हो, यसलाई कसले हेर्छ? यसरी राज्यको दोहोरो सुविधा लिएर राज्यलाई दोहन गर्ने व्यक्तिहरूको संरक्षण गर्ने सरकारले नेपाललाई कसरी समृद्धि नेपाल र सुखी नेपालले बनाउँछ? सरकारको नारा छ समृद्धि नेपाल र सुखी नेपाली, यसरी एउटा मान्छे दोहोरो सुविधा लिइराखेर बसिरहेकोलाई कसरी हुनसक्छ? योसम्म एउटा सरकारको निकाय हेर्न सक्दैन, दृष्टिकोण पुग्न सक्दैन भने। र अब यो समृद्धि नेपाल र सुखी नेपाल प्रधानमन्त्रीको क्वार्टर बालुवाटारमा मात्रै आउने हो कि,
कि मन्त्रीहरूको क्वार्टर पुल्चोकमा मात्रै आउने हो कि, र सरकार आलोचना सहन सक्ने तवा तवरमा छैन। भर्खरै सत्तापक्षका माननीयहरूले बोल्दै हुनुहुन्छ, हिजो माननीयहरूले बोलेका कुराहरूलाई एड्रेस गरेर बोलिराख्नु भएको छ। अहिले सरकार आलोचना, सरकारको पार्टीको मान्यजीहरू जो पनि आलोचना सुन्न तयार हुनुहुन्न। राज्यमा भएका कुराहरू, विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू सदनमा उठाउँदा, जनताको प्रतिनिधिहरू उठाउँदाखेरि आलोचना नसहन सक्ने सरकार समृद्धिको कुरा गर्छ, भ्रष्टाचार निर्मूल गर्ने कुरा गर्छ। यो भ्रष्टाचारको एउटा पार्ट हो कि होइन दोहोरो सुविधा लिने, सामान्य अध्यक्ष महोदय? त्यस कारण सरकारले आलोचना सहन तयार हुनु पर्यो। हिजो यो सरकारको बारेमा दुई तिहाईको सरकार भनिन्छ, यो सरकार पनि अहिले संयुक्त सरकार हो, सङ्घीय समाजवादी त्यहाँ सरकारमा छ, एउटै पार्टीको सरकार होइन यो। बाहिर जे जे सुकै भनिए तापनि प्राविधिक हिसाबमा यो सरकार संयुक्त सरकारकै रूपमा काम गरिरहेको छ, एउटै पार्टीले मात्रै यसको नेतृत्व गरेको छैन। यस त्यसकारण पनि यो सरकारको दुई तिहाईको दम्भको कुराहरू आउँछ। यो सरकारले आफूले काम गरेर दम्भ देखाएको भए सरकारलाई हामी धन्यवाद दिन चाहन्थ्यौँ, तर सरकार कुनै पनि बाटोमा सरकार सही कुराहरू गर्न लागिरहेको छैन। सरकार विधेयक ल्याउने छलफल नगरिकन तुरुन्त पास गर्ने, विधेयक ल्याउनु पर्ने समयमा नल्याउने, त्यसकारण सरकारको यो कारणले गर्दाखेरि सामान्य अध्यक्षज्यू मार्फत सरकारले आफ्ना गल्तीहरू कहाँ कहाँ भएका छन्, सदनमा उठेका कुराहरूको जवाफ दिने, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा जाओस् भने सामान्य सभामुख ज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।